पार्टिसन हामी पढ्दैछौँ पार्टिसन भ्यालुज अन्तर्गत अहिले कन्टिन्युअस सिरिजको अब फर्मुला लेख्छौँ हामी कन्टिन्युअस सिरिज थर्ड फर्मुला छ कन्टिन्युअस सिरिज कन्टिन्युअस सिरिजमा सबभन्दा पहिला हामीले क्वार्टाइल्सको फर्मुला लेखिरहेको छौँ अहिले क्वार्टाइल्स क्याल्कुलेसन गर्ने फर्मुला फर्स्टमा क्वार्टाइल्स क्याल्कुलेसन फर्मुलामा फर्स्टमा हामीले क्वार्टाइल्स क्लास क्याल्कुलेसन गर्छौँ फाइन्ड गर्छौँ त यहाँ क्वार्टाइल्स क्लास क्युआई क्लास भनेपछि आई एन बाई फोर्थ क्लास क्याल्कुलेट गर्छौँ पहिला फोर्थ क्लासबाट हामीले क्युआई पत्ता लगाउन सक्छौँ क्युआई भनेको एल प्लस आइएन अपन 4 माइनस सिएफ अपन एफ इन्टु एच वेयर आईको भ्यालु हामीले 1 2 3 यसरी रिप्लेस गर्न पाउँछौँ आईको भ्यालु 1 2 3 आईको भ्यालु 1 राख्दा Q1 को फर्मुला आउँछ Q1 को भ्यालु हामीले क्याल्कुलेट गर्न सक्छौँ आईको भ्यालु 2 सब्स्टिट्युट गर्दा Q2 र आईको भ्यालु 3 सब्स्टिट्युट गर्दा Q3 को भ्यालु सब्स्टिट्युट गर्न सक्छौँ है त यहाँसम्म नोट गरिसक्यौ यो भयो क्वार्टाइल्स क्याल्कुलेसन गर्ने तीनवटा क्वार्टाइल हुन्छ नि Q1 Q2 र Q3 क्याल्कुलेसन गर्ने फर्मुला नोट गरिसक्यौ ल अब अब हाम्रो छ डेसाइल्स अब छ डेसाइल्समा यहाँ फरक पर्छ यति डेसाइल्स अर्को हामीले लेख्न गइरहेछौँ डेसाइल्समा डी आई क्लास आइएन बाई 10 आइएन अपन 10 यो भयो डेसाइल्स तर डेसाइल्सको भ्यालु कतिवटा हुन्छ 9वटा भ्यालु हुन्छ त्यही भएर 9 सम्म डेसाइल्स लेख्यौँ ल अब यो पनि लेख्नुस् अब तपाईहरु नोट गर्नुस् त कम्प्लिट भयो अब छ पर्सेन्टाइल्स अब हामीले पर्सेन्टाइल्स लेख्छौँ र पर्सेन्टाइलमा यहाँनिर पर्सेन्टाइलको क्याल्कुलेसनमा यहाँ पिआई र आइएन बाई 100 यो भयो पर्सेन्टाइलको फर्मुला र पर्सेन्टाइल कतिवटा पोसिबल छ 99वटा पर्सेन्टाइल हामीले क्याल्कुलेसन गर्न सक्छौँ आईको भ्यालु रिप्लेस गर्दै जाँदा के को आईको भ्यालु 1 राख्दा P1 भ्यालु आउँछ 2 रिप्लेस गर्दा 2 P3 गर्दा 3 P30 गर्दा P30 क्याल्कुलेसन गर्न सक्छौँ यो भयो पर्सेन्टाइलको फर्मुला नोट गरौँ गुड इभिनिङ आज ढिलो हुनुभयो अनिता छैन फर्मुला मात्र लेखेको अनि अब क्वेसन हामी अहिले 2000 TU 2071 को ओल्डमा सोधेको छ क्वेसन नम्बर 2 मा सोधिएको क्वेसन अहिले सल्भ गर्न गइरहेछौँ है
अब यसमा के भनिएको छ फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ marks of 250 students 250 students uh, of a campus, find the minimum pass mark if 20% students 20% students has failed, and also find the minimum mark obtained by top 25% students. डाटा हामीसँग दिएको छ। त सबभन्दा पहिला यो डाटाको के क्याल्कुलेसन गर्नु छ सबैजनालाई थाहा भयो। ओन्ली 20% स्टुडेन्ट्स। त पहिला क्याल्कुलेसन के गर्नु छ त्यसपछि क्याल्कुलेसन टेबल्स हामीले लेखौँला। सोलुसन गरौँ यसको सल्युसन। हो यो क्वेसन 2071 को हेर्नुहोस् त क्वेसन नम्बर 2 हो। अब यहाँनिर के भनेको छ फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ मार्क अफ 250 स्टुडेन्ट्स मिनिमम पास मार्क इफ 20%। त गिभन फर्स्टमा के भनेको छ 20% इफ 20% of the student had failed. If and only 20% of the students has failed, then अब भन्नुस् त पास मार्क कति पी कति P20 लेफ्टतिरको लिन्छ नि। फेल भनेपछि लेफ्टतिर त हामीले P20 क्याल्कुलेसन गर्नुपर्ने भयो। अल्सो अर्को क्वेसन छ अल्सो फाइन्ड मिनिमम मार्क अब्टेन बाई टप 25% स्टुडेन्ट। त हेरौँ मिनिमम मार्क अल्सो मिनिमम marks obtained by the top 25% of the students स्टुडेन्ट इक्वल टु कति पी कति टप 25 को मिनिमम मार्क यो P75 किनभने टप 25 त राइटपट्टि हामीले सधैँ लेफ्टपट्टिको सफिक्समा लेख्नुपर्ने हुन्छ र लेख्छौँ होइन यसरी P75। यसको एनालाइसिस सबैजनाले तपाईँहरूलाई थाहा छ है। अब यही दुईटा भ्यालु यो क्वेसनमा क्याल्कुलेसन गर्नु छ। त सबभन्दा पहिला त यो डाटा दिएको छ नि 1 2 3 4 5 6 वटा क्लास दिएको छ। 6 वटा क्लासलाई बाट क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले ड्र गर्छौँ कम्प्लिट गर्छौँ। यहाँ 6 वटा क्लास आउँछ आउँदैन होला 1 2 3 4 5 आउँछ होला हेर्नु त। यहाँ मैले लेखेँ मार्क्स या नम्बर अफ स्टुडेन्ट्स यता नम्बर अफ स्टुडेन्ट्स मार्क्स र नम्बर अफ स्टुडेन्ट्स है मार्क्स र नम्बर अफ स्टुडेन्ट्स। डाटा फर्स्ट डाटा छ 0 to मार्क्स र नम्बर अफ स्टुडेन्ट्स त्यसपछि अर्को CF यति गरेपछि पुग्छ हैन। अब यहाँनिर मार्क्स कति दिएको छ फर्स्ट मार्क 0 to 20 त्यसपछि दोस्रो मार्क 20 to 40 तेस्रो 40 to 50 अर्को 50 to 60 60 to 80 र अर्को छ 80 to 100 यसरी दिएको छ। अब यसको फ्रिक्वेन्सी 25 50 75 45 30 हो। क्लास इन्टरभल बराबर भए पनि केही फरक पर्दैन। क्लास इन्टरभल फरक छ भने मोडमा चाहिँ मोड क्याल्कुलेसन गर्दा सेम गर्नुपर्ने हुन्छ। यसमा फरक क्लास इन्टरभल फरक भयो भने केही फरक पर्दैन त्यसको नचलाउनु होला तपाईँहरूले। क्लासलाई केही नचलाउनुहोस् इन्क्लुसिभ भयो मात्र एक्सक्लुसिभ गर्ने अरू केही नचलाउनुहोस् बुझ्नुभयो ल। अब त्यसपछि तपाईँले CF गर्न सक्नुहुन्छ। ल गर्नुहोस् त CF कति भयो 25 क्लास कुन कुनमा नचलाउने
मेडियन र पार्टिसन भ्यालु मिनमा पनि मिन मेडियन पार्टिसन भ्यालु कुनमा चलाउने क्लास सेम भयो भने क्लास फरक भयो सेम बनाउने मोडमा मात्र है। यो कति भयो 75, यो 150, त्यसपछि एड गर्नुहोस् त 150 पछि 195 अनि 100 100 200 कति हुने भयो 225 225 अनि यता 250 एन को भ्यालु हामीसँग आयो 250 भ्यालु आयो है 250 छ। अब यसबाट हामीले फर्स्टमा क्याल्कुलेसन P20 को क्याल्कुलेसन गर्छौं P20 को क्याल्कुलेसन गर्छौं ल क्याल्कुलेसन अफ P20 माथिको मेटिरहेको छु ल क्याल्कुलेसन अफ P20 यहाँ लेखिरहेको छु म क्याल्कुलेसन अफ P20 क्याल्कुलेसन अफ P20 को क्याल्कुलेसनमा अब हेर्नुहोस् सबभन्दा पहिला त P20 क्लास P20 क्लास भनेको 20 n by 100th क्लास ल भ्यालु सब्स्टिट्युट गर्नुहोस् त 20 n को भ्यालु कति छ यहाँ हामीसँग n को भ्यालु 250 छ हेर्नुहोस् त 250 अपॉन 100 कति हुने भयो क्यान्सल गर्नुहोस् त दुईटा 0 50th क्लास भयो। अब ल हेर्नुहोस् त 50th क्लासमा CF just greater than cumulative frequency just greater than कति छ 50 is 50 भन्दा ग्रेटर कुन छ just greater than 50 is 75 हैन CF just greater than 50 is 75 a class corresponding to CF 75 is यसको corresponding क्लास कुन हो त यसको corresponding क्लास हामीले यहाँ देखिरहेको छौं कुन छ 20 to 40 ल corresponding क्लास 20 to 40 so P20 class is हो मेडियन जस्तै सिधै यो हेर्ने जस्ट ग्रेटर यसको रेस्पेक्टिभ क्लास लिने सेम मेडियन जस्तै क्याल्कुलेसन मेथड यो 75 आयो नि 75 को जस्ट रेस्पेक्टिभ क्लास लिने जस्ट ग्रेटरको है। अब यसबाट त्यसपछि हेर्नुहोस् एल को भ्यालु कति यहाँ एल को भ्यालु एल भनेको लोअर लिमिट 20 एच को भ्यालु एच कति छ दुईटैको फरक 20 एफ को भ्यालु फ्रिक्वेन्सी कति छ यसको 50 सीएफ कति छ सीएफ भनेको कुन जस्ट ग्रेटर जस्ट बिफोर 25 हो कि नै अब कुन बाँकी रह्यो यति गरेपछि पुग्छ 20n by 100 त हामीले अलरेडी क्याल्कुलेसन गरिसकेका छौं 20n by 100 कति छ यहाँ 50 अब हामीले फर्मुला प्रयोग गरेर यो P20 को क्याल्कुलेसन गर्न सक्छौं सजिलै क्याल्कुलेसन गर्न सक्छौं ल P20 को फर्मुला के हो त हेर्नुस् त P20 को फर्मुला छ P20 equals to L plus 20n by 100 minus CF upon F into H F into H यहाँनिर बरु अन्त्य लेखौँ त फर्मुला यो माथि म मेटिरहेको छु है माथि लेखिरहेको छु फर्मुला क्याल्कुलेसनको फर्मुला
P20 P20 को फॉर्मूला के त L plus 20n by 100 minus CF upon F into H by L plus P20 L plus। अब भ्यालु सब्स्टिट्युट गरौँ। भ्यालु सब्स्टिट्युट गर्दा L को भ्यालु कति छ 20, H को भ्यालु 20, L पनि 20 प्लस 20n by 100 कति 50 माइनस CF 25 अपन फ्रिक्वेन्सी 50 तीनवटै भ्यालु राखिसक्यौं इन्टु H को भ्यालु 20। अब यसको क्याल्कुलेसन गरौँ। कति भयो त 20 प्लस 25 इन्टु 20 अपन 50 50 ले 2 क्यान्सल 2 ले 10 क्यान्सल कति भयो 30 भयो त होइन र 30 आउँछ यो 25 हैन हो 30 हुन्छ। अब मार्क्स कति भयो त P20 इक्वल्स टु 30 मार्क्स। ल P20 हाम्रो आयो आन्सर आयो 30 मार्क्स। अब अर्को अब कुन क्याल्कुलेसन गर्नु छ 30 मार्क्स आयो। अब अर्को कुन क्याल्कुलेसन गर्नु छ P75 है। यहाँसम्म कम्प्लिट भयो। ल अब P75 क्याल्कुलेसन गरौँ। अब मेटौँ है त। त्यसपछि अब हामीले क्याल्कुलेसन गर्न गइरहेका छौँ। क्याल्कुलेसन अफ P75 क्याल्कुलेसन अफ P75 सबभन्दा पहिला P75 क्लास P75 क्लास इक्वल्स टु 75n upon 100 th class त 75 into n को भ्यालु 250 upon 100th क्लास क्याल्कुलेट गरौँ त कति हुन्छ क्याल्कुलेट गर्नुस् त क्याल्कुलेट गर्नुस् त कति हुन्छ कति भयो 75 into 25 गर्दा 18.75 आउँछ क्लास ठीक छ। ओके 75 क्लास 75 into ओके 250 भनेपछि कति भयो त यो 100 into 10 गर्दा 187.5 187.5th क्लास। ल अब यसको जस्ट यसको चाहिँ जस्ट ग्रेटर भ्यालु कति छ 187.5 को जस्ट ग्रेटर भ्यालु 195 हैन यो क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन कति जस्ट ग्रेटर देन 187.5 is 187.5 is 187.5 is कति 195 a class corresponding to C of 195 is the C of 195 को just corresponding class कुन भयो त 50 to 60 50 to 60 हैन 50 to 60 therefore so
P75 class is 50 to 60, 50 to 60. अब यहाँनिर L कति? Here L को भ्यालु L को भ्यालु हाम्रो भयो 50 अनि H चाहिँ H यसकै लिने है, यसको डिफरेन्स कति छ 10, यो जुन क्लास सिलेक्सनमा आएको छ नि त्यसकै डिफरेन्स लिँदा 10 अनि फेरि F कति यसको F 45 CF नि 150, योभन्दा जस्ट ग्रेटर माथि प्रेसिडिङ 150 है। ल अब टेबलबाट त हामीले सबै भ्यालु लिइसक्यौँ, अब टेबललाई मेट्दा पनि हुन्छ। अब यसपछि P75 को क्याल्कुलेसन गरौँ। P75 इक्वल्स टु L प्लस 75N by 100 minus CF upon F into H. F into H equals to L को value L is 50 plus 70N by 100 75N by 100 कति छ 187.5 187.5 minus CF 150 upon frequency is 45 into H को value 10। अब यसको क्याल्कुलेसन गरौँ कति हुन्छ त 58.33 ल 58.33 आयो P75 को भ्यालु 58.33 therefore P75 equals to 58.33 marks 58.33 marks है त 58.33 marks। अब हेरौँ त्यसो भए फाइनल आन्सर हाम्रो के भयो त देयर अब कन्क्लुजन लेख्नु डिसिजन कन्क्लुजनमा हाम्रो के आयो त कन्क्लुजनमा सोधेको छ 20% पास मार्क त हेन्स अब डिसिजन कन्क्लुजन लेख्दियौँ हेन्स इफ ओन्ली and also the minimum marks obtained by top 25% of the students is कति मार्क्स भयो त 58.33 मार्क्स। यसरी हामीले डिसिजन गर्न सक्छौं। ल सबैजनाले बुझ्यौ यो सल्युसन। टु 2070 question number 6 from the following income distribution find the lowest income of richest 10%, त्यसपछि highest income of poorest 40% people, range of income of middle 60% people भनेको छ। अब यहाँनिर सबभन्दा पहिला त यहाँ डाटा दिएको छ क्याल्कुलेसन टेबल सल्युसन
सल्युसन गरौँ। यहाँ क्याल्कुलेसन टेबलमा इन्कम दिएको छ। इन्कम चाहिँ केमा छ? इन 000 RS मा दिएको छ। त्यसपछि नम्बर अफ पर्सन्स, फ्रिक्वेन्सी पछि क्युमुलेटिभ फ्रिक्वेन्सी CF। यो तीनवटा कम्प्युट गरौँ। कति छ? 0 to 4, 5 to 9, 10 to 14, त्यसपछि 15 to 19, 15 to 19 पछि 20 to 24, 20 to 24, त्यसपछि फ्रिक्वेन्सी छ 160, 200, 430, 140, 70। ल क्युमुलेटिभ फ्रिक्वेन्सी एड गरौँ त यो कति भयो? 160 अनि यो 360 अनि यो 790 and 930, 1000 भनेपछि टोटल एन हुने भयो हाम्रो। टोटल एन 1000। ल त यो क्याल्कुलेसन गऱ्यौँ है त। अब यसपछि क्वेसन नम्बर ए। क्वेसन नम्बर फर्स्टमा के छ? लोएस्ट इन्कम अफ रिचेस्ट 20, 10%। यस, अहिले यो क्लासमै बनाउनु आवश्यक छैन, बनाउँदा पनि हुन्थ्यो तर आवश्यक छैन। अर्को ठाउँमा बनाउँदा पनि भएपछि, अर्को ठाउँ भनेको यो यतातिर क्लास सिलेक्सन गरेर अनि एक्सक्लुसिभ गरिदिने। मिल्छ। हो, यही गर्दा पनि भयो। यही, त्यही भएर यो हो, टाइम किन कन्ज्युम गर्ने? अब यहाँ कन्फ्युजन माइनस लेख्ने नलेख्ने के कुराहरू झन्झट हुन्छ। त्यही भएर यहाँ लेख्नु, एकैछिनमा एक्सक्लुसिभमा कन्भर्ट गर्ने सम्झिराख्नुपर्ने हुन्छ। त्यही भएर टेबलमै गर्दा पनि केही फरक पर्दैन। ल अब हेरौँ, लोएस्ट इन्कम अफ, यहाँ हेरौँ के क्याल्कुलेसन गर्नु छ। लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ द पिपल। यो कति हुन्छ? पर्सेन्टाइल कति क्याल्कुलेसन गर्ने भन्नु त? लोएस्ट इन्कम अफ रिचेस्ट 10%, P90। किनभने 10% राइटपट्टि पर्छ रिचेस्ट भनेपछि, लेफ्टमा त P90। सो यो क्याल्कुलेसन हामीलाई गर्नु छ P90। अब क्याल्कुलेसन अफ P90। अब क्याल्कुलेसन अफ P90 त अघि जस्तै क्याल्कुलेसन गरौँ P90 को। P90 क्लास इक्वल्स टु 90n अपन 100 भनेपछि 90n अपन 100 भनेको कति भयो? 90 इन्टु 1000 अपन 100 भनेपछि कति भयो? 900। CF को भ्यालु कति आयो त यसको आन्सर? यसको आन्सर भयो 900 क्लास, हैन? दुईटा जिरो क्यान्सल हुँदा 900 क्लास। CF just greater than 900 is, CF just greater than 900 is कति छ? 930। यो हो नि, हेरिरहेको छु यो 930। A class corresponding to
corresponding to C of 930 को corresponding class 15 to 19, 15 to 19. Therefore P90 class is कति भयो? P90 class is 15 to 19. यो के which is inclusive type. Its exclusive classes is its exclusive class is कुन हुन्छ? यहाँ लेखिदिउँ is 14.5 to 19.5 भयो. 14.5 देखि 19.5 सम्म हुन्छ हेरौँ. ओके ल अब यहाँनिर यसपछि यल को भ्यालु अब लिउँ त. यल कति? 14.5 मेटौँ. मेटिदिन्छु ल. ल्याउँ त यल को भ्यालु छ 14.5. एच को भ्यालु एच कति? यो दुईटैलाई घटाउँदा 5 अनि फ्रिक्वेन्सी यसको 14.14 140. CF जस्ट ग्रेटर कति भयो? 790. त्यसपछि अब 90 यसपछि क्याल्कुलेसन गरौँ त. P90 इक्वल्स टु P90 हैन. P90 इक्वल्स टु L प्लस 90n by 100 minus CF upon F into H. भ्यालु सब्स्टिट्युट गरौँ. L is 14.5 plus 90n by 100 को भ्यालु कति क्याल्कुलेट गरेको थियौँ अघि नै? 900 माइनस CF कति छ? 790 upon F फ्रिक्वेन्सी is 140 into H को भ्यालु. H is class size is H is here 5. क्याल्कुलेसन गरौँ यसको भ्यालु क्याल्कुलेसन गरौँ. ल फाइनल आन्सर 18.4286. यो केमा छ डाटा हेरौँ त. हेर्नु हो इन 000 RS मा छ. सो अब हामीले रुपिजमा लेख्नु पर्दा 18.4286 इन्टु 1000 ले मल्टिप्लाई गरिदिन्छौँ. 1000 ले मल्टिप्लाई गर्छौँ अनि कति हुन्छ त यो रुपिज 18,428.60 रुपिज. यो भयो P90 को. अर्थात् हामीलाई फर्स्टमा के सोधेको छ? लोएस्ट इन्कम अफ रिचेस्ट 10%. त हेन्स द लोएस्ट इन्कम अफ richest 10% of the people is रुपिज 18,428.60. यो एउटा आन्सर भयो हाम्रो. यसरी लेख्ने आन्सर कम्प्लिट भयो. यो क्वेसन नम्बर फर्स्ट को भयो. अब यसमै सेकेन्ड को हाईएस्ट इन्कम अफ पुअरेस्ट 40% पिपल.
कम्प्लिट भइसकेको छ यो। भयो ल, अब मेटौँ। अब बी नम्बरमा के छ, नम्बर 2 मा, नम्बर 2 मा यो त टेबल हामीलाई चाहिन्छ त्यही भएर नमेटेको। नम्बर 2 मा छ हाइएस्ट इन्कम अफ पुअरेस्ट 40% पिपल। द हाइएस्ट इन्कम अफ पुअरेस्ट 40% अफ द पिपल कति हुन्छ भन्नुहोस् त। पुअरेस्ट 40, पुअरेस्ट 40लाई लेफ्टमा राख्ने हैन, P40 यो हामीलाई क्याल्कुलेसन गर्नु छ यहाँनिर। सो अब क्याल्कुलेसन अफ P40, क्याल्कुलेसन अफ P40, P40 क्लास 40n by 100th क्लास, 40n भनेको 40 into 1000 upon 100th भनेपछि कति हुन्छ यो 400th क्लास। CF just greater than 400 is just greater than 400 कुन CF आइरहेछ 790, 790 a class corresponding to CF 790 is 10 to 14, यो inclusive हो, inclusive type, its exclusive type is exclusive type class is 9.5 देखि 14, 9.5 देखि 14.5, 9.5 देखि 14.5, therefore P40 class is therefore so P40 class is 9.5 देखि 14.5 यो भयो। अब यहाँ हेर्नुहोस्, त्यसपछि L को भ्यालु 9.5, H को भ्यालु 5, फ्रिक्वेन्सी कति छ 9.5 देखि यो 430, CF 430 360। अब हामीले P40 क्याल्कुलेसन गर्न सक्छौं। P40 को फर्मुला छ L plus 40n by 100 minus CF upon F into H। L को भ्यालु L कति 14 कि 9.5, 9.5 plus 40n by 100 भनेको 400 minus CF कति छ 360 upon फ्रिक्वेन्सी 430 into H5। क्याल्कुलेसन गर्दा कति आउँछ यसको आन्सर 9.9651 in 000 RS भनेपछि यसलाई 9.9651 into 1000 गर्दा कति हुन्छ त रुपीज 9,965.10। ल यो भयो आन्सर। अब यसलाई हामीले यसरी लेख्न सक्छौं, द हाइएस्ट इन्कम अफ
the highest income of poorest 40% of people is rupees 9965.10 आन्सर यति रुपिज भयो आन्सर। तेस्रो छ अब तेस्रो नम्बरमा छ थर्डमा रेन्ज इन्कम अफ मिडल 60%। त रेन्जको लागि त पहिला लिमिट क्यालकुलेसन गर्नुपर्ने भयो। त लिमिट्स अफ पहिला लिमिट्स अफ इन्कम अफ मिडल 60% of the people are ल भन त मिडल 60% को लिमिट्स कुन कुन यो बीचमा हो पी र पी क्यालकुलेसन गर्दा यो बीचमा 60% छ भनेपछि यो भयो P20 र यो P80 त यो हो P80 यो दुईटा भ्यालु क्यालकुलेसन गर्ने अनि त्यसपछि रेन्ज क्यालकुलेसन गर्नुपर्दा P80 को भ्यालु माइनस P20 को भ्यालु क्यालकुलेसन गर्ने। अब यहाँ P80 क्यालकुलेसन गर्ने सेम प्याटर्नबाट र P20 पनि क्यालकुलेसन गर्ने अनि दुईटै भ्यालु आइसकेपछि दुईटैलाई घटाउने अनि आन्सर आउँछ रेन्ज इन्कम है। अब यो मलाई लाग्छ तिमीहरूले क्यालकुलेट गर्न सक्छौ P80 P20 र यसमा सब्स्टिट्युट गर्ने डिफरेन्स क्यालकुलेसन गर्ने आन्सर भयो।